ग्रैन्डमदर यो एउटा ब्युटिफुल पोएम हो जुन इन्डियन अमेरिकन इन्डियन पोएट रे योङ बियरद्वारा लेखिएको छ। यो पोएटमा रे योङ बियर राइटरले आफ्नो हजुरआमा प्रतिको माया व्यक्त गरेका छन्। उनको हजुरआमाको अहिले मृत्यु भइसकेको छ, उनको हजुरआमा उनीसँग अहिले छैनन्। तैपनि उनले आफ्नो हजुरआमाको केही कुराहरू अझै पनि सम्झेका छन् र केही कुराहरूबाट उनले प्रकट गर्न खोजेका छन् कि उनको हजुरआमाले उनलाई कतिको माया गर्थिन् र अझै पनि उनले आफ्नो हजुरआमालाई बिर्सेका छैनन्। हजुरआमाले हजुरआमाको शब्दहरू हजुरआमाको हजुरआमाले दिएका प्रेरणाहरू अझै पनि उनी आफ्नो जीवनमा आइपर्ने समस्याहरूमा प्रयोग गरिरहेका छन् भन्ने कुरा व्यक्त गरेका छन्। उनी आफ्नो हजुरआमाका केही सम्झनाहरूलाई उनले चित्रद्वारा पिक्चरद्वारा यसमा व्यक्त गरेका छन्। मायाहरू प्रेरणाहरू व्यक्त गर्न खोजेका छन्। उनले आफ्ना हजुरआमाका केही कुराहरू सम्झेका छन्, जस्तै हजुरआमाको प्लास्टिकको सपिङ ब्याग र टाढाबाट देख्ने बित्तिकै उनले आफ्नो हजुरआमालाई हजुरआमाको सेपबाट र उनको पर्पल स्कार्फबाट हजुरआमा मेरो हुन् भन्ने चिन्न सक्थे र आफ्नो हजुरआमाको वार्म एन्ड ड्याम्प ह्यान्ड्स, वार्म भनेको न्यानो र ड्याम्प भनेको ओसिलो हातबाट पनि उनले गरेको मायाहरू सम्झेका छन्। यस पोइन्टबाट पनि उनले उनको हजुरआमाले गरेको मायालाई व्यक्त गर्न खोजेका छन् र अर्को कुरा उसको हजुरआमाको भोइस साउन्ड जुन चट्टानबाट रिटर्न आएको हुन्छ त्यो साउन्ड पनि उनले आफ्नो हजुरआमाको साउन्ड सम्झिरहेका हुन्छन् र आफ्नो हजुरआमाको शब्दहरूलाई उनले आफ्नो लाइफमा एकदम फ्रेस रूपले र प्रेरणाहरूलाई पनि प्रयोग गरिरहेका हुन्छन्। यसमा उनले आफ्नो हजुरआमाको मायालाई व्यक्त गर्न खोजेका छन् र उनले हजुरआमाको सम्झेका त्यही चारवटा कुराहरू हामीले सम्झिनुपर्छ। इक्जाममा सर्ट क्वेसनहरूमा धेरै यिनै क्वेसनहरू आएको छ, उनले आफ्नो हजुरआमाको के कुराहरू सम्झेको थिए भन्ने कुराहरू धेरै आएको छ। अब म एकचोटि पाठ पढेर बताउँछु। ग्रेन्ड मदर रिटन बाई अमेरिकन इन्डियन पोएट रे योङ बियर। यो अमेरिकन इन्डियन पोएट रे योङ बियरद्वारा लेखिएको छ। यसमा उनले आफ्नो हजुरआमाको लभलाई व्यक्त गरेको छन्। अनफ्याटोबल भनेको बााउन्डलेस, एकदम धेरै माया, एकदम अथाह मायालाई व्यक्त गर्न खोजेका छन्। उनले पिक्चरद्वारा माया र प्रेरणालाई व्यक्त गरेका छन्। एज अ ग्रेन्ड सन द पोएट्स हर्ट इज भेरी क्लोज टु हिज ग्रेन्ड मदर। ग्रेन्ड सन भएर उनले आफ्नो हजुरआमासँग एकदम नजिकको सम्बन्ध भन्ने कुराहरू व्यक्त गरेका छन्। हजुरआमाको मृत्यु भए पनि उनी आफ्नो हजुरआमासँग एकदमै नजिक छन्। हजुरआमाका केही इमेजहरू व्यक्त गरेका छन् जसबाट उनी अझै पनि आफ्नो हजुरआमालाई एकदम फ्रेस, पहिलाभन्दा पनि फ्रेस सम्झिरहेका छन् भन्ने कुरा व्यक्त गर्न खोजेका छन्। एकदम लङ डिस्टेन्सबाट भए पनि उनी आफ्नो हजुरआमालाई चिन्न सक्थे, हेरेर भए अनि छामेर हजुरआमाको वार्म एन्ड ड्याम्प ह्यान्ड्स छामेर भए पनि टेस्ट बाहेक सबै कुराले उनी आफ्नो हजुरआमालाई सम्झिन्थे। सुनेर पनि हजुरआमाको भोइसबाट पनि उनी आफ्नो हजुरआमालाई सम्झिन्थे र हजुरआमाको शब्दहरूलाई उनले आफ्नो लाइफमा प्रेरणाको रूपमा प्रयोग गर्छन्। केही वर्ड मिनिङहरू छ यहाँ। अनफ्याटमेबल भनेको बााउन्डलेस अथवा धेरै, इन्टिमेसी भनेको फ्यामिलियरिटी क्लोजनेस, इन्लाइटन भनेको नलेजहरू दिनु, एडभाइस, सुझाव, सल्लाह, यति नै छ, धेरै हार्ड मिनिङहरू छैन। WARM वाम भनेको न्यानो, DAMP ड्याम्प भनेको ओसिलो। मिनिङहरू हामीले एकदमै जान्नुपर्छ, क्वेसन आन्सरहरू घोक्नको लागि मिनिङ चाहिन्छ। हाउ डज द स्पिकर फिल हिज ग्रेन्ड मदर। कसरी उसले, राइटरले आफ्नो हजुरआमालाई सम्झिन्छ, हजुरआमाको फिल अनुभव व्यक्त गर्छ, अथवा इन वाट वर्ड्स अर लाइन्स डज हि मेक हिज फिलिङ क्लियर, कसरी उसले आफ्नो हजुरआमाको फिलिङलाई क्लियर गर्छ भन्ने कुरा। द स्पिकर रे योङ बियर एसर्ट्स भनेको व्यक्त गर्छ, राइटरले रे योङ बियरले व्यक्त गर्छ आफ्नो हजुरआमालाई, हजुरआमाको माया र प्रेरणालाई। फर वार्म
वार्म एन्ड ड्याम्प ह्यान्ड्स. वार्म भनेको न्यानो, एन्ड ड्याम्प भनेको ओसिलो हातले देखाउँछ कि कति धेरै माया उहाँले उसलाई गर्थिन् भन्ने कुरा देखाउँछ. अर्को उहाँको साउन्ड, जुन चट्टानबाट फर्केर आएको साउन्ड भोइस पनि अझै उसले सम्झिरहेको छ. उहाँको भोइस जस्तै ऊ सुतिरहेको बेला जलिरहेको आगोबाट आएको लाइट जस्तै, यसबाट उसले देखाउँछ कति धेरै माया प्रेरणा उहाँले उसलाई गर्थिन् भन्ने. उहाँको शब्दहरूलाई, शब्दहरूले अझै पनि उसलाई कम्पनित गर्छ. उहाँको शब्दहरू, उहाँको इन्स्ट्रक्सनहरूलाई उसले आफ्नो लाइफमा आएको समस्याहरूलाई सल्भ गर्नको लागि एउटा पिलर्सको रूपमा प्रयोग गर्छ. यसरी नै उसले आफ्नो हजुरआमालाई सम्झिरहेको हुन्छ. आफ्नो हजुरआमालाई कसरी सम्झिन्छ र उहाँको वर्डहरूलाई के कसरी प्रयोग गर्छ भन्ने एन्सर हामीले यसमा दिने. यो इजी छ. 3 मार्क्सको लागि यति लेख्दा हुन्छ. 3 मार्क्सको क्वेसनहरूमा आउने गर्छ प्रायः.